हेलो, आज चाहिँ म यो एकदमै पहिलाको यो एकबिटे सिक्काहरू चाहिँ अब यो खुट्टा लाउनुको लागि रेडी गर्दैछु र एकबिटे सिक्काहरूलाई चाहिँ कसरी चाहिँ नक्कली र सक्कली छुट्याउने भनेर चाहिँ म हजुरहरूलाई जानकारी दिन चाहन्छु है। यो चाहिँ हाम्रो अमेरिकाको जर्जियाबाट चाहिँ अर्डर छ है। 85 पिसको यो एकबिटे चाँदीको हारी एकदम ओरिजिनलमा र ओरिजिनल र डुप्लिकेट चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ यहाँ अब म छुट्याउँदैछु, म त्यही चेक गर्दै थिएँ होइन। यसरी त्यसमा त मजाले बज्छ होइन। अब डुप्लिकेट चाहिँ फेरि यसरी बज्दैन, ठाउँ गर्छ। अनि त्यसको साइज पनि कता न कता अलिकति ठुलो सानो होइन। अलिकति भन्नाले अब योभन्दा कि अलिकति बाक्लो कि अलिकति ठुलो हुन्छ। यसरी तपाईँहरूले पनि यस्तो लिँदै हुनुहुन्छ भने चाहिँ मजाले चेक गरेर लिनु होला। कसैले चाहिँ अनि नक्कली पैसा बनायो अनि त्यो जबरजस्ती यसरी पुरानो बनाउनको लागि जबरजस्ती पोलेर त्यसलाई मसो लाएर अनि कालो बनाएर अनि नक्कली पैसाहरू त्यसरी दिँदो रहेछ क्या। अलिक फास्ट गर्नु न होइन। यो चाहिँ हो कि जस्तो लागेको थियो। यस्तो नयाँ पैसाहरूलाई पनि कालो बनाएर ल भन, यो त नक्कली आयो के हो। $1 होइन त्यसको यहाँ फुल छ यता होइन होला, ठिकै जस्तो लाग्यो। अरे अर्कै आवाज सुनिरहेको छु। ठिक छ, तिम्रो त्यही भाग छ अब। चेक गर्दैछु है त, यति मात्रै बाँकी छ है। सब सक्कली परेछ। अब म यिनीहरू चाहिँ खुट्टा लाएर ल्याउँछु, त्यस पछाडि बुन्छु, बुनेर हामी अर्डर कम्प्लिट हुन्छ। हजुरहरूलाई पनि चाहिएको खण्डमा चाहिँ साङ्गन क्रिएसनलाई सम्पर्क गर्नुहोला। र यस्तो चाहिँ हामीसँग कलेक्ट हुँदैछ। अनि अर्को रानी भएको पनि हुन्छ। चाहिएको खण्डमा यसको हाफ 8 आना पनि हजुरले चाहिँ गर्नु सक्नुहुनेछ है, अर्डर गर्नु सक्नुहुनेछ। एकदमै रेयरिटीको हिसाबमा हुन्छ यो चाहिँ होइन। अनि अब 1 तोला चाँदी हुन्छ 1 सिक्का बराबरी। अनि अब चाँदीको हिसाबले पनि अनि रेयरिटीको हिसाबले यसको रेट हुन्छ। हजुरहरूलाई चाहिँ यसको रेटको बारेमा जान्नु पऱ्यो भने यसको बारेमा थप जानकारी लिनको लागि चाहिँ साङ्गन क्रिएसनलाई चाहिँ व्हाट्सएप गर्न सक्नुहुनेछ अनि अथवा फोनै गर्न सक्नुहुनेछ। हजुरलाई हामी जवाब दिनेछौँ र हजुरलाई मन परेको खण्डमा हजुरले अफोर्ड भन्दा पनि अब यसलाई चाहिँ अब के भन्ने एउटा सम्पत्ति नै हो। सम्पत्तिहरूको रूपमा चाहिँ एकदमै सम्पत्ति पनि एकदमै राम्रो हो भनौँ न। अब
भाउ बढ्ने बेला सम्पत्ति हुन्छ होइन, पछि बेच्नु पऱ्यो भने पनि यो चाहिँ जाने खालको। अब इफ हजुरलाई यो किन्नुभयो अनि त्यस पछाडि पछि पैसाको खाँचो पऱ्यो भने यसलाई चाँदीको भाउमा बेच्नु पनि सक्नुहुन्छ, तर रियालिटीको हिसाबमा चाहिँ तपाईँलाई भाउ आउँदैन। त्यस्तो हो। अब सुन चाँदीहरू पनि त अब तपाईँको तौल अनुसारको त आउँदैन नि त होइन, तौल अनुसारको मात्रै आउँछ होइन, त्यसको तौल अनुसारको पनि त्यसको मेकिङ चार्जहरू सबै कटाएर एकदमै कम आउँछ पैसाहरू। सुन्दा पनि थाहा छ होला होइन, चाँदीहरू अर्नामेन्ट्सहरू त झन् एकदमै कम आउँछ। त्यस्तै हो यो पनि। अब तपाईँले बेच्नुभयो भने चाहिँ चाँदीको भाउ चाहिँ आउँछ। यसलाई बनाएको यसको रेयरिटीको हिसाबमा चाहिँ हजुरलाई आउँदैन, तर यो हजुरको एकदमै इम्पोर्टेन्ट सम्पत्तिको रूपमा हजुरले चाहिँ पुस्तालाई हस्तान्तरण गर्दाखेरि, अब बुहारी भयो छोरीहरूलाई नातिनीहरूलाई हस्तान्तरण गर्नको लागि चाहिँ यो एकदमै यो सुन चाँदीको भ्यालु नै लाग्दैन कि मलाई। यस्तोहरू हेर्दाखेरि चाहिँ यस्तो चिजहरू चाहिँ हामीसँग पाइन्छ। र अरू नर्मल हारीहरू चाहिँ नर्मल हारीहरूमा एकदमै जुनै खालको पनि हजुरले चाहिँ पाउन सक्नुहुन्छ। एकदमै धेरै अब जस्तो अब यस्तो यो नर्मल 8 आनाको भयो, हाम्रो 8वटा अर्डर छ होइन। अनि यस्तोहरू सबै हजुरलाई चाहिँ पाउन सक्नुहुनेछ। साकेन क्रिएसनमा कन्ट्याक्ट गर्नु होला, हाम्रो नम्बर छोड्ने छु है त। हस्, थ्याङ्क यू।